व्हाट्सअप गाइज वेलकम बैक टू माई चैनल वन्स अगेन। आज हम फिर एउटा रिएक्शन भिडियो टाइप करते अलग फनी वाला है अलग सीरियस टाइप के भिडियो जो आज हमें आज के दिन में सामाजिक सन्दर्भ में अलग बड़ी भाइरल भाग बड़ी कमेंट कर भिडियो जो हमारे वीर अस्पताल को इंसिडेंट है। इसमें हम अलग रिएक्ट होते हैं अलग हमें जे पढ़ा जे बुझे एज अ मेडिकल प्रोफेशनल भर तो हम कमेंट करने वाला छो। सबसे मेरे साथ में हो साइड में मेरे ये डॉक्टर सोनमत ये मेरे साइड में डॉक्टर आशीष भंडारी। ये भिडियो को सीनेरी भन्नपर्दा भिडियो वीर अस्पताल को सर्टेन रूम को खींचे पेसेंट पार्टी द्वारा अभी इसमें पेसेंट पार्टी ने अब तो डेड बॉडी डेड बॉडी तो डेड बॉडी को भिडियो पेसेंट पार्टी तो खींचने वाला विभिन्न कमेंट कर प्लस मीडिया ने भी कमेंट कर विषय में पहले हम हर ये भिडियो संबंधी हम कमेंट करने। जब तपाईले भन्नुहुन्छ नि म बोल्ने हामीलाई नभन्नु तपाईले यहाँ बोल्ने अधिकार छैन। बोल्ने मान्छे सरको छोरी हो हेर माधुर चोदहरु सडाउँछस् मेरो बुवालाई हेर हेर खुन खुन खिच्नु खुन माउथ बड़ा नोस्ट्री बड़ा रहा ईयर के आई बड़ा सही है क्यों डाय रहा कुछ पापी हरू अंगे सही है कौसे ले मास लगाऊं ने इन्हें मेरे बोले जोले मास लगाऊं तो मैं टेस्ट को माथी मुट्ठा सोशल वर्कर नॉर्थ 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 मनी मेरे बुआ संग इसको कांड गोरे रहा तो क्या रिले छुट्टा न पाऊं हुन्ना मेरे बाहु हिजो रात ने मौसी मारे तो तोड़ पे रोई रहते हो मेरे बाहु हिजो रात आज मैं आऊं से क्या मैंने नला बन्नू आत्मा ये बन्नू से आऊं उसको समझ ना मासे आप मारे आई ना मीडिया सन मीडिया ना पूरे फोटो देखा हूँ मेरे मोबाइल में अपनी किस्म नमस्कार दर्शक रातो पर्दा टीवी में स्वागत छ म प्रेम कुन को तर्फबाट यति बेला अहिले समय हेर्दा चाहिँ अलिकति के बुझियो भने चाहिँ डेड बॉडी छ उसको आँखा बाट पनि एउटा रात फुड आइराछ हैन अनि डिकम्पोज भइसक्या छ बॉडी चाहिँ डिकम्पोज भइसक्या छ। अब हामीले पेशेन्टको कम्प्लेन के छ भने चाहिँ एक्युज गरायो पेशेन्टले चाहिँ पेशेन्टले के एक्युज गरेको छ भन्दा चाहिँ मेरो बुवा चाहिँ खास चाहिँ उहाँ चाहिँ सिनेरियो भन्ने मज हैन 6 महिना 3 गते चाहिँ उहाँलाई जेलबाट सायद जेलबाटै हो सिधै वीर अस्पतालको इमर्जेन्सीमा ल्याइयो अनि 6 महिना 5 गते उहाँ चाहिँ कोभिड पोजिटिभ हुनुभयो टेस्ट गरेको रहेछ हैन अनि आज 6 महिना 6 गते चाहिँ यो भिडियो बाहिरियो। अब वीर अस्पतालको विज्ञप्ति अनुसार के छ भने चाहिँ 6 महिना 3 गते चाहिँ ही वाज डेड अन अराइभल के वाई ही वाज डिक्लेयर्ड डेड अन अराइभल मतलब ऊ इमर्जेन्सीमा आउँदा चाहिँ उहाँमा चाहिँ कुनै लाइफको कुनै साइन थिएन उहाँ डेड हुनुभयो पहिले डेड हुनुहुन्थ्यो भन्ने भनेछ। अब पेसेन्ट बाडीको के एक्युजन सिस्टम के भन्छ आरोप छ भने चाहिँ उहाँ चाहिँ उहाँलाई ल्याएपछि यही हस्पिटलमा ल्याएर मारियो अनि उहाँको आँखा निकालियो किडनी निकालियो त्यही भएर अहिले आँखाबाट रगत आइरहेछ ब्लिडिङ भइरहेछ अनि किडनी पनि निकालियो भनिरहेछ कि त्यसरी त्यस्तो एक्युजेसन हो। अब यो त अब डेड बडी त यो डिकम्पोज भइरहेको अवस्थामा छ क्या बडी चाहिँ त्यहाँ विषहरू पनि छैन यस्तो यस्तोतिर छ यहाँतिर छ अब यो चाहिँ अब मान्छे कुनै पनि डेड बडीलाई यतिकै छोडेपछि यो चाहिँ हुने नेचुरल प्रोसेस हो कि जुन अब मुखबाट फिज आइरहेछ अनि यो नाकबाट फिज आइरहेछ भन्ने कुरो चाहिँ यो पनि एउटा डिकम्पोजिसनकै पार्ट हो कि यसलाई चाहिँ पोस्टमार्टम पर्जिङ हुन्छ होइन यसको मेकानिजम के छ भने तपाईँको बडीमा चाहिँ ग्यास चाहिँ एकुमेन्ट हुँदै जान्छ कि जब डिकम्पोज हुँदै जान्छ ब्याक्टेरियाले टिस्यु खान्छन् होइन त्यो गर्दा गर्दा चाहिँ ग्यास बडीमा चाहिँ ग्यास जमा हुन्छ ग्यास भयो जमा भएपछि के हुन्छ तपाईँको डायफ्रामलाई चाहिँ डायफ्राम भन्ने हुन्छ एउटा चिज होइन त्यसलाई धकेल दिन्छ कि त्यसले गर्दा चाहिँ माथि प्रेसर आउँछ कि लङ्समा प्रेसर आउँछ त्यसले गर्दा चाहिँ नोस्ट्रिल्सबाट पनि तपाईँको फ्युड हुन्छ नि रगत अथवा त्यो लिक्विफाइड टिस्युहरू चाहिँ निक्लि तरल पदार्थ निक्लिन्छ कि अनि आँखाबाट पनि त्यसरी निक्लिन्छ प्लस मुखबाट निक्लिन्छ यहाँ देखेको न सायद त्यही नै हो रगत खिच्नु रगत खिच्नु भनेको छ उनीहरूले त्यही हो प्लस ब्लिस्टरको मेकानिजम नै त्यस्तै हो ब्लिस्टरको पनि तपाईँको यही हाम्रो शरीरमा भएको
ब्लड भेसलभित्र चाहिँ डिकम्पोजिसन भइसकेपछि ग्यास कलेक्ट हुन्छ अनि त्यो ग्यासले ठेलेर चाहिँ त्यस्तै त्यो लिक्विफाइड चिजहरू डर्मिस र एपिडर्मिसको बिचमा स्प्लिट्स भएर यस्तो विष्टहरू बनियो चाहिँ एकदम अब नेचुरल प्रोसेस हो क्या डिकम्पोजिसन अथवा पिट्रोफ्याक्सन भन्छन् होइन कुनै बडीलाई प्रिजर्भ नगरेर राखेको छ जसरी यहाँ यसमा प्रिजर्भ चाहिँ किन गरेन भन्ने एउटा प्रश्न उठ्न सक्छ कुरो के छ भने 6-5 चाहिँ कोभिड पोजिटिभ भने पछि भनेको छैन अब यसो भने प्रोटोकल के छ हामीलाई चाहिँ थाहा भएन विदेश अस्पतालमा होइन अब डेड कोभिड डेड पेसेन्टलाई चाहिँ अब प्रिजर्भ गर्नुपर्ने हो कि होइन डिस्पोजलको लागि चाहिँ के गर्ने प्रोटोकल हामीलाई थाहा छैन सरकारको चाहिँ प्रोटोकल अनुसार गर्नुपर्ने हो त्यो के अरे उसले गर्नुपर्ने हुन्छ क्या सेनाले होइन सेनाले क्या त्यो सबै कोभिडको डेथहरू चाहिँ सेनाले म्यानेज गर्ने हुन्छ उसको चाहिँ अब कोभिडकै डेथ हो मतलब सिम्टम्स कोभिडकै आएर अनि डेड भएको हो कि पछि डेड गरिसकेपछि पिसिआर गरे हो कि के हो पिसिआर चाहिँ डेथ भइसकेपछि गरे हो किनकि इमर्जेन्सीमा ल्याउँदै डेथ भइसकेको थियो अरे होइन अब ल्याउँदै डेथ भइसकेको थियो उसलाई पक्कै नि जुवा चाहिँ एकजना कैदी भनेपछि त जेलबाट ल्याएको कि त जेलमा केही भएर उहाँको मृत्यु भएको हो कि अथवा चाहिँ उहाँको लागि जेलबाट ल्याउँदा ल्याउँदै त्यो कुनै रोगले कोभिडले गर्दै पनि हुनसक्छ कि पोजिटिभ भएको रहेछ त्यो रोगले मृत्यु भएको त चाहिँ हामीलाई थाहा भएन र चाहिँ अब इन्भेस्टिगेसन गर्नु पऱ्यो होइन अब यहाँ चाहिँ त्यो अर्ग्यान झिकेर भर्यो त्यो एउटा आरोप लागेको छ त्यो चाहिँ अलिक बेसलेसै जस्तो लाग्छ मलाई चाहिँ होइन यो हेरेर किनभने यो अर्ग्यान चाहिँ यस्तो अर्ग्यान ट्रान्सप्लान्ट पनि यत्तिकै अब हामीले खसी बजारबाट खसीको अर्ग्यान किने जस्तो कुरो चाहिँ होइन कि अर्ग्यान ट्रान्सप्लान्ट भन्ने त्यो चाहिँ अब अर्ग्यानहरूलाई प्रिजर्भ गर्नुपर्ने हुन्छ एउटा स्पेसिफिक टाइम फ्रेम हुन्छ प्रत्येक अर्ग्यानको जस्तै अब किडनीको 24 घन्टाभन्दा कम अब कोर्निया निकाल्यो भने 6 घन्टाभन्दा कम त्यस्तो त्यस्तो टाइम फ्रेम हुन्छ त्यो टाइम फ्रेमभित्र हामीले प्रिजर्भ गरेर राख्नुपर्ने हुन्छ प्लस अब त्यो अर्ग्यानको पनि के म्याचिङ गर्नुपर्ने हुन्छ त्यो एकदम पछिको कुरा होइन त्यत्तिकै ट्रान्सप्लान्ट गर्न मिल्दैन अब उहाँको दुइटा आरोप एउटा चाहिँ किडनी निकाल्यो र आँखा निकाल्यो भन्ने आरोप छ जुन कि हामीले उसले भनि आशिषले भनिसक्यो होइन त्यो विषयमा अर्को अब घाँटी रेटेको भनेको छ होइन घाँटीमा चाहिँ के देखेको छ एउटा विश्व देखेको छ ठुलो विश्व देखेको छ त्यो भनेको नि एउटा बडी डिकम्पोज हुने चाहिँ एउटा प्रोसेस यसमा चाहिँ टाइम फ्रेम पनि यस्तो छ कि यो गर्मी महिनामा अलिक चाँडो हुन्छ एक दिन नै सुरु हुन्छ 12-18 घन्टाभित्र जाडोमा चाहिँ अलि एक दुई दिन नर्मल चाहिँ कति 18-24 घन्टा हुन्छ तर अलिक गर्मी महिनामा चाहिँ चाँडै नै हुन्छ होइन त्यो त्यही हो अब भिडियोमा अब एप्लिकेसनहरू फल्स छ अब हस्पिटलको साइडबाट के गल्ती भयो त्यो पनि हेर्नुपर्ने छ हामीलाई केही थाहा भएन हामीलाई एकदम डिटेल थाहा भएन गलतै छैन भनेर हामीलाई भन्न मिल्दैन किनकि अलिकति इन्भेस्टिगेसन हुनैपर्छ किनकि 3 दिनदेखि पेसेन्ट मरेर राखेको छ बडी डिकम्पोज भइसकेको छ त्यति बेला सबै पनि बडी सम्बन्धी बडीलाई डिस्पोज गर्ने अथवा पेसेन्ट यो कुरा डिस्क्लोज गर्ने किन भएन त्यो पनि एउटा लापरवाही चाहिँ भएकै छैन भन्ने भएको त भएको छैन हामीले तर यो भिडियोमा जे देखेको छ त्यो भनेको एउटा नर्मल बडीको डिकम्पोजिसन हुने प्रोसेस हामीले हामीले बडी बुझे अनुसार हामीले थर्ड इयरमा एक वर्षमा फोरेन्सिक मेडिसिन पढेको अनुसारको चाहिँ हाम्रो नलेज यो हो अरू के भन्नु सकेन यो विषयमा किडनी निकालेको आरोप चाहिँ कसरी बेस गरेको केही इन्सिजन छ कि एब्डोमेनमा अब आफै तर यो भिडियोमा क्लियर छैन अब त्यो सायद सम्बन्धित त्यहाँका कर्मचारीले हेर्न मिल्छ होला यदि प्रुफ गर्नको लागि छैन भनेर देखाउन अथवा छ भनेर देखाउनको लागि होइन जसले आँखाबाट फ्रुट निस्क्यो नाकबाट फ्रुट निस्क्यायो मुखबाट निस्क्यायो त्यो चाहिँ एकदम नेचुरल प्रोसेस नेचुरल छोड्यो भने त्यो छोडिदियो भने चाहिँ त्यो पछि आफै निक्लिन्छ क्या लिक्विफ्याक्सन भन्छ क्या हामीले पढ्यो भने सर बडीको टिस्युहरू चाहिँ सफ्ट टिस्युहरू चाहिँ पुरा चाहिँ तरल पदार्थ बनिन्छ क्या डिस्टर्ब एकदम डिकम्पोज हुँदै जान्छ अनि तरल पदार्थ बनिन्छ त्यही निक्लिने हो ग्यासले गर्दा प्रेसरले गर्दा बाहिर निस्किन्छ त्यो होइन मेन चाहिँ पोस्टमार्टम पर्ज भन्ने एउटा शब्द छ अनि पोस्टमार्टम पर्स सुमा लिक्विफ्याक्सन हुन्छ त्यसको चाहिँ बाहिर निक्लिने पोस्टमार्टम पर्स भन्छ अरू के छ केटाहरू हामीले यो भिडियो हेरेर जे बुझ्यौँ अनि हामीले मेडिकल साइन्स पढेर जे थाहा छ त्यसको बारेमा चाहिँ हामीले कमेन्ट गऱ्यौँ होइन अब बाँकी कुरा त अब तपाईँहरूले नै जज गर्नुहुन्छ होला भ्युवर्सले त्यसपछि हाम्रो मेडिकल जर्नलिजमको बारेमा नि एउटा केही कुरा भनिदिनु त्यही त अब जुन चाहिँ यो भिडियो हेरेर छ नि होइन जुन चाहिँ क्लिक बेटहरू राखिन्छ सामाजिक सञ्जालमा सोसियल नेटवर्कमा यति भिडियो मात्र देखाएर त्यो केसको फाइनल डिटेल्समा नगएर यो पेसेन्टको आँखा निकालिएको छ किडनी निकालिएको छ भनेर एकदम सेन्सेसनलाइज गरिन्छ यो यस्तो केस त होइन तर इन्भेस्टिगेटिभ जर्नलिजम हुँदैन क्या अनि अर्को पक्षको कुराहरू पनि राख्दैनन् कि यस्तो कुरामा नि जर्नलिस्टहरूले रेस्पोन्सिबिलिटी लिनुपर्ने हो र
जनतालाई भ्रमित पार्ने होइन कि मतलब दुइटै पक्षको कुरा राखेर पो एउटा रिपोर्टिङ गरिन्छ, यसरी वान साइडेड भयो भने रिपोर्ट. साथै एउटा चाहिँ फेरि अस्पताल निकालेको हामीले विज्ञप्ति पनि यहाँ देखाइदिन्छ, त्यो पनि पढ्नु होला होइन. सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज, किप सेयर, डु सेयर, डु लाइक, अनि सब्सक्राइब गरिदिनु होला होइन, अनि फिडब्याक पनि दिनु होला. थ्याङ्क यू.